आई होप तपाईहरु एकदमै राम्रो गरिरहनु भएको छ। मेरो पनि यता ठिकै छ। अब डेनमार्कमा जाडो चलिरहेछ हैन। अहिले चाहिँ तपाईको 3:30 4 बजिरहेछ। त्यही भएर त्यस्तो खासै जाडो भएको छैन, तर बिहान चाहिँ एकदम मलाई चाहिँ जाडो हुन्छ हैन। पानीहरु पनि परिरहेको हुन्छ अनि रुखहरुमा पनि सबै पातहरु पनि झरिसक्यो। तपाईहरु देखाइदिन्छु। सब रुखहरु सब नाङ्गे हुन्छ क्या। यसको चाहिँ बाँकी रहेछ। अनि यस्तो बेजोड हावा चल्छ हैन। पातहरु केही पनि बाँकी हुँदैन क्या। त्यसकारणले चाहिँ अब जाडो सुरु भइसक्यो डेनमार्कमा। अनि त्यसपछि अब बेसिकली म आज चाहिँ के गर्न जाँदैछु भनेदेखि तपाईहरुलाई मेरो काम गर्ने ठाउँ, म के काम गर्छु भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउन जाँदैछु। कामहरु चलिरहेको छ। 80 आवर्स हो यो मेरो काम चाहिँ अहिलेको लागि हैन। अनि त्यही अब युनिभर्सिटी फीहरु त्यही हो। फेब्रुअरीमा अब नेपाली हाम्रो लगभग 4.5 लाख रुपैयाँ दिनुपर्छ। त्यसको छुट्टै टेन्सन छ हैन। अनि त्यही पनि बिस्तारै चलिरहेछ। अनि म चाहिँ अहिले एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि एउटा इन्ट्रेस्टिङ ठाउँमा छु क्या। किनभनेदेखि म जहिले पनि ट्रेनमा आउँदाखेरि चाहिँ यो मेरो पछाडिको पार्क छ नि देख्थेँ हैन। अनि क्या दामी लाग्थ्यो क्या। तर अहिले सिनारियो डिफ्रेन्ट छ। किनभने म अबदेखि ट्रेन चढ्दिनँ। मैले ट्रेनको टिकटहरु, बस टिकटहरु कुनै पनि लिदिनँ क्या। बिकज मसँग एउटा मेरो खतरा साथी छ क्या। तपाईहरु देखाउँछु है। सो यो है यो चाहिँ अब एउटा तपाईको इलेक्ट्रिक साइकल हो। अनि त्यसपछि जस यहाँ अब यताउता सबै हुन्छ क्या। म हेरेर भन्छु है। अनि यो साइकलबाट चाहिँ हैन तपाईले धेरै चीज गर्न सक्नुहुन्छ क्या। मैले चाहिँ अब यो साइकल लिएकोदेखि नै यो ट्रेन अनि बसको टिकटहरु सबै मैले लिएको छैन क्या। म यसमै अब 11 किलोमिटर हैन 22 किलोमिटर यताउता हुन्छ नि, डबल राउन्ड ट्रिप यताउता गरेर हुन्छ क्या। अनि यसले चाहिँ के हुन्छ भनेदेखि अब फर्स्टमा अब हेल्थको कुरा त नगरौँ हैन। हेल्थको कुरा त नगरौँ, तर के हुन्छ भनेदेखि टिकटको यो ट्रेन र बस टिकट अथवा मेट्रो तपाईको जे पनि के लिनुहुन्छ त्यो बच्यो हैन। अनि तपाईले यो साइड बाइ साइड यदि तपाई डेलिभरी कामहरु गर्नुहुन्छ भने चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ क्या। एकदमै मजाले गर्न सक्नुहुन्छ हैन। तपाईसँग यो भएको सामानले यदि योबाट काम निकाल्न सक्नुभयो भने चाहिँ धेरै फाइदा हुन्छ। सो मैले पनि अब उतै पछाडी गइराछ नि, पछाडी ट्रेन गइराछ नि हो। म त्यसरी जान्थे क्या। अहिले चाहिँ म साइक्लिङ गरेर नै काममा जान्छु। पैसा बचाउन के गर्नु, पैसा बचाउनु पर्यो। अनि त्यसपछि अब फेब्रुअरीमा पैसा तिर्नुपर्छ। यता युनिभर्सिटीमा 4.5 लाख लगभग 5 लाख भनौँ न, 4.5 लाख एक्चुअली 4.5 लाख जति। त्यही भएर चाहिँ गाह्रो छ नि, पैसा बचाउनु पर्यो हैन, जोगाउनु पर्यो। र मैले भनेको जस्तै अब त्यही म अब आज चाहिँ काममा जाँदैछु। मेरो आज काम छ हैन। यही 80 आवर्स इन्डोर काम छ। त्यस कारणले चाहिँ अनि म कस्तो केमा काम गर्छु, के काम गर्छु भनेर चाहिँ तपाईहरुलाई देखाउन लागेको हो क्या। अनि त्यही हो मेन मोटिभ चाहिँ त्यो। पछाडिको यो पार्क चाहिँ यस्तो बवाल देखिरहेछ क्या। यस्तो दामी देख्छ क्या यार। पछाडी छ। म चाहिँ यो पार्कमा गइरहेको छु है। नेपालमा यतिको मात्र पार्क हुने हो भने त यार यहाँ कस्तो छ भनेदेखि यति धेरै ठाउँहरु छ हैन। यति धेरै स्पेसहरु छ, मान्छे कम छ क्या। अब त्यसलाई युज गर्ने हैन, त्यसलाई अब के भन्ने अब युटिलाइज गर्ने मान्छे कम छ क्या। त्यस्तो छ मान्छेको देश। एउटा पर्फेक्ट एउटा मान्छेले इमेजिन गर्दाखेरि एउटा पर्फेक्ट देश कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ मलाई फिल हुन्छ क्या। यस्तो बवाल छ कि सो यस्तो बवाल हुन्छ क्या। अब के भन्ने, अब म पनि काममा गएको मान्छे एकछिन रोकेर अनि भिडियो बनाउँदैछु क्या। पिङ खेल्छ म यसरी है त। दसैँमा खेल्न पाएको पिङ अहिले खेलेँ मैले। हिरोइन म यताबाट खेल्छु। अब चाहिँ मलाई अलिअलि ढिला भइसक्यो। लगभग 4 बज्न लागिसक्यो। 5 बजेदेखि मेरो काम सुरु छ। स्टिल 3 किलोमिटर म साइक्लिङ गरेर जानुपर्ने छ। त्यही कुराहरू त्यही हो। अब म तपाईहरुलाई मेरो काम के कस्तो के गर्छु भनेर चाहिँ
म तपाईँहरूलाई देखाउँछु है। तपाईँ ट्रेन नचढ्नुको बस नचढ्नुको बेफाइदा एउटा म तपाईँहरूलाई देखाउँछु ल। तपाईँलाई देखाइहालेँ है त। तपाईँहरू ट्रेन बस नचढ्नुको बेफाइदा ल अब चाहिँ म भित्र छिर्छु है। बेलुका भइसक्यो। ठ्याक्कै यता हो भाँडा हान्नुपर्ने चाहिँ। यो एउटा P1 भन्ने हो, अर्को P2 भन्ने छ। कोट हान्नु पर्यो। ज्याकेटहरू राख्छ। नसोचेको भए। यो चाहिँ चेन्जिङ रुम, अब चेन्ज गर्नुपर्छ। यसरी हो, हेर्नेट लायो अनि भित्र गयो। कोही छैन रहेछ, सेफहरू कोही छैन रहेछ क्या। अनि यस्तो हुन्छ ल। आज चाहिँ अलिकति लक्की नै पऱ्यो है, कोही छैन रहेछ, मजाले भिडियो बनाउनु पायो। कफी मेसिन भयो ठ्याक्क। अब यही हो मेरो त्यही अब डिसवासिङ मेसिन चाहिँ त्यही हो होइन। डिसवासर त म भयो। अनि यो कपहरू, अनि त्यसपछि यता चाहिँ अब त्यही प्लेटहरू होइन। अनि यस्तो यो भाँडाहरू आउँछ, यो चाहिँ किचनकोहरू भयो होइन। अनि सबै अब यस्तो ट्रेमा हालेर ठ्याक्क भित्र सारिदिनुपर्छ। अनि त्यसपछि यो मेसिनले आफै धुन्छ। अनि त्यसपछि यसो बाहिर आएर अनि ठक्क लाएर मैले मिलाएर यता राख्नुपर्ने हुन्छ क्या। अनि अब लास्टमा चाहिँ क्लोजिङ गर्दा म तपाईँहरूलाई एकछिनमा देखाउँछु क्लोजिङ गर्दा के गर्नुपर्छ भनेर। तर अनि किचनभित्र चाहिँ म यस्तो देख्छु है। अलिकति लास्ट दुब्लाएर म 5-6-7 किलो दुब्लाएको छु क्या। त्यही भएर त्यही अहिले औडा देखिरहेको छ। तर नो वरिज, कोही आउँछ है फेरि। म काम गर्ने चाहिँ यहीँ हो। अब मेरो त्यही सेफहरू यताउता हाम्रो स्टाफहरू देख्दा मलाई लाज लाग्छ क्या एक्चुली होइन। किनकि मैले यहाँ भनेको छैन क्या। अनि खैरीहरूको अगाडि यसै पनि होइन अलि के सोधिदिन्छ अनि त्यही भएर चाहिँ हो। तर म काम गर्ने चाहिँ यहीँ हो। यो भाँडा चाहिँ यस्तो हुने हो। अब मैले यस्तरी निकाल्छु होइन। यस्तो भएर यस्तो भएर जान्छ कि यस्तो त्यो भाँडाहरू आउँछ। यो ठ्याक्कै मिलाउनुपर्छ यसमै। Who's that recording? Me, chef. You record us? No, chef. Why? I'm recording because I want to show my family that I'm work here and I work like this. Where is vodka? So, अब चाहिँ अन्तिममा पुगिसक्यो। मेरो चाहिँ अब क्लोजिङ सुरु भइसक्यो क्या। अब 10:30 भइसक्यो बेलुकाको। अब म क्लोजिङ गर्छु। मोबाइल चाहिँ कता राख्नु भयो यार, एउटै एङ्गल भयो चाहिँ पनि यता राख्छु। लास्टमा चाहिँ यसरी नै क्लोजिङ गर्नुपर्छ। सबै धोएर मेसिनहरू सबै पखालेर मेरो चाहिँ yeah. So I'm describing how I'm working here and where do I work. So How do you like greet probably in Nepalese? like namaste. You can say here. Namaste. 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 Like namaste. Namaste. Oh my God, that's ऊ चाहिँ मेरो भन्नाले काम गरेको अलिकति राम्रो मिल्ने साथीहरू काम गर्ने। I think you're not gonna be in the video. No, I'm You are too tall. Yeah. So now Namaste. that's correct. ऊ चाहिँ मेरो साथी हो क्या। सो मसँग चाहिँ राम्रोसँग मिल्छ होइन। सो डस्टबिनहरू निकाल्यो होइन।
सो अलराइट गाइज, अब फाइनली मेरो काम सकिएको छ होइन। अनि अब यसरी नै अब दिन बित्छ होइन। कलेज जाँदाखेरि कलेज हुन्छ, कलेज हुने बेलामा अब कलेज गइन्छ। अनि त्यसपछि मेरो चाहिँ लक्कीली के परिरहेछ भनेदेखि कलेज हुने बेलामा चाहिँ काम हुँदैन होइन, काम हुने बेलामा कलेज हुँदैन क्या। सो द्याट अब मैले चाहिँ टाइम म्यानेजमेन्ट अलि राम्रोसँग होइन प्रपरली गर्न पाइरहेको छु। अनि यसरी काममा आएर मजाले अब आएर अब फेरि हतारमा रसमा सबै चिज गरेर जानुपर्ने त्यस्तो भन्ने चाहिँ अहिलेसम्म मलाई भएको छैन। अब हुन्छ नि, हुनोज अब भोलि गएर मेरो सेड्युल चेन्ज भयो भने चाहिँ अब हतार पनि हुन्छ। तर अहिलेको लागि चाहिँ आम गुड होइन। अब यहाँ चाहिँ अब त्यही अब कामहरू चाहिँ बेसिक यस्तै हो। सबैजना स्टार्टिङमा आइसिसी चाहिँ गर्ने यही हो होइन। त्यही भएर तपाईँहरू अब भाँडा माझ्ने, क्लिनिङ अथवा हुन्छ नि अब डेलिभरी वेटर त्यस्तो भनेर चाहिँ कहिले पनि अब यो नगर्नु होला क्या। अब काम भने काम हो क्या। यहाँमा तपाईँको काम अनुसारको पेमेन्ट अनि त्यसपछि रिस्पेक्ट पनि पाउँछ। त्यस कारणले चाहिँ अब हुन्छ नि, काम ठुलो सानो भन्दैन क्या यहाँ चाहिँ। त्यही हो। अब यसरी नै अब मेरो भनौँ न अब डेली लाइफ चलिरहेको छ। आई होप कि योभन्दा अलिकति बेटर गर्न सकौँ फ्युचरमा गएर अलि अझै पनि हुन्छ नि कामहरू अझै अपग्रेड हुँदै जाउँ। अनि त्यही भन्न चाहन्छु। अनि त्यसपछि अहिले चाहिँ 11:30 भयो छ। आज चाहिँ कम्पेरिटिभली अलिकति ढिला भयो किनकि आज फ्राइडे भयो नि त। अनि त्यस कारणले चाहिँ अलिक कस्टमरहरू धेरै आएको थियो। अनि त्यही भएर अलिक ढिला भयो। अब म घर जान्छु। लगभग मलाई 35 to 40 मिनट्स लाग्छ साइकलमा। अनि मेरो अनफर्चुनेटली मेरो मोबाइलमा फेरि 9% मात्र ब्याट्री छ क्या। त्यस कारणले चाहिँ भिडियो अलिकति चाँडो एन्ड गर्नु परिरहेको छ। सो अब यति भन्दै म मेरो भिडियो एन्ड गर्न चाहन्छु। आई होप यो भिडियो पनि तपाईँहरूलाई मन पर्यो होला। यदि तपाईँ यो भिडियोमा यो च्यानलमा यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल। अनि त्यसपछि लाइक पनि गरिदिनु होला यदि तपाईँहरूलाई मन लाग्छ भने चाहिँ। अनि सी यु इन द नेक्स्ट भिडियो। पिस।